सबभन्दा पहिला म अहिलेको सबैभन्दा महत्त्वपूर्ण विषय चाइना भ्रमणको बारेमा तपाईहरुलाई बढी जिज्ञासा कौतूहलता र त्यसका बारेमा जानकारी लिने तीव्र इच्छा भएको मैले बुझेको छु त्यसकारण अहिलेको भ्रमणमा यो कोभिड को कारणले र पछिल्लो समय अन्य विविध कारणले गर्दाखेरि दुई देश बीचका चाहिँ यति शीर्ष उच्चस्तरीय भ्रमण भइराखेका थिएनन् यो भ्रमणले चाहिँ अब त्यो उच्चस्तरीय भ्रमणको श्रृङ्खलालाई जोडेको मात्रै छैन यसले चाहिँ एउटा विश्वासको वातावरण बनेको छ हामी सबैलाई थाहा छ पछिल्लो चरणमा अलिकति संशय बढ्दै गएको थियो प्रश्नहरू उठ्दै गएका थिए ती प्रश्नहरू सबै आज निवारण भएको छ र नेपाल चीन सम्बन्ध चाहिँ एउटा विश्वासको वातावरण बनेको छ र सहकार्यका सम्बन्धका र अन्य विषयहरूमा नयाँ ढोकाहरू खुलेका छन् र अझ स्पष्ट रूपमा मैले भन्नु पर्दाखेरि हाम्रो परराष्ट्र नीति जुन असंलग्न परराष्ट्र नीति छ त्यो नीति अनुसार हाम्रो तर्फबाट पनि त्यसमा स्पष्ट पार्ने काम पनि भएको छ र विश्वास दिलाउने काम पनि भएको छ त्यसका साथसाथै उहाँहरूले पनि नयाँ ढोकाहरू खोल्नुभएको छ यस अर्थमा नेपाल चीन सम्बन्धमा नयाँ आयाम थपिएको छ र त्यो नयाँ आयाम थप्नका लागि अब यो भ्रमणमा जस्तो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको र हाम्रो पार्टी अध्यक्षको प्रधानमन्त्रीको हैसियतले पनि तीनपल्ट नै भ्रमण भइसकेको छ तिनैपल्ट महामहिम राष्ट्रपति सी जिनपिङसित भेट भएको छ र अरू दुई पटक चाहिँ पार्टी अध्यक्षको रूपमा पनि भेट भइसकेको छ त्यसकारण उहाँको त्यो अन्य सम्बन्धका अतिरिक्त भावनात्मक सम्बन्धले पनि निकै महत्त्वपूर्ण भूमिका खेल्यो जब महामहिम राष्ट्रपति सी जिनपिङ र चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री ज्यूका बिचमा कुराकानी भयो वान टु वान कुरा पनि भयो समूहमा कुरा पनि भयो त्यो कुरा भइसकेपछि जे संशयहरू जे प्रश्नहरू थिए ती प्रश्नहरू निवारण भएको छ र नयाँ स्तरमा सम्बन्धले अब सम्बन्ध सुदृढ हुने दिशातिर गइरहेको छ सबैभन्दा ठुलो उपलब्धि भनेको यही हो किनभने हामी जुन भूराजनीतिक अवस्थितिमा छौँ अहिले विश्व परिस्थिति र क्षेत्रीय परिस्थितिको जटिलता पेचिलोपनको यो स्थितिमा दुवै देशका शीर्ष नेताहरू वास्तवमा विश्व परिस्थिति विश्व राजनीति र क्षेत्रीय राजनीतिको प्रभाव पर्न नदिने कुरामा सहमत हुनुभएको छ र हामीले पहिलेदेखि व्यक्त गरिसकेका कुराहरूमा फेरि पुनर्प्रतिबद्धता पनि व्यक्त गरिएको छ र त्यस अर्थमा यो भ्रमण चाहिँ सफल भएको छ भन्ने लागेको छ अब नयाँ आयाम थपेको छ भनेर मैले भने नयाँ आयाम थपेको छ भन्दाखेरि मलाई के लागेको छ भने अहिले ती बाह्र बुँदे सबभन्दा पहिला बाह्र बुँदे संयुक्त वक्तव्य त्यसपछि समझदारी त्यसपछि गएर सम्झौता यिनलाई हामीले अलिकति विशेष गम्भीरताका साथ हेऱ्यौँ भने के देखिन्छ त्यहाँ भनेदेखि अलि अहिलेको भ्रमण चाहिँ आर्थिक विकास अनि त्यसपछि त्यो दुई देशका चाहिँ विकास सम्बन्धी कुरामा चाहिँ अलिकति अलि आधार तयार भएको छ कामकाजी खालका चाहिँ सहमति र सम्झौता भएका छन् त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ त भन्नुहुन्छ भने चीनको राष्ट्रिय विकास तथा सुधार आयोग यो तपाईँहरूलाई थाहा भइसकेको छ त्यो चीनको राष्ट्रिय विकास तथा सुधार आयोग चाहिँ सुपर मिनिस्ट्री जस्तो हो त्यसले वास्तवमा चीनका सबै मन्त्रालयको अनुगमन मात्रै गर्दैन त्यसले स्रोतको बाँडफाँड पनि गर्छ त्यो
त्यस्तो आयोग र नेपालको राष्ट्रिय योजना आयोगको बीचमा सम्झौता हुनु भनेको यो नयाँ र यसले नयाँ आयाम थपेको एउटा महत्त्वपूर्ण दृष्टान्तको रूपमा यसलाई लिन सकिन्छ। त्यो धेरै महत्त्वपूर्ण छ हाम्रो विकासका लागि, किनभने हाम्रो राष्ट्रिय योजना आयोगले नीति निर्माण त गरेकै थियो र योजना निर्माण त गरेकै थियो, त्यसका साथसाथै कार्यान्वयनमा जुन चाहिँ अलिकति जानु पर्थ्यो, कार्यान्वयनमा जानका लागि चाहिँ अलिकति त्यसले आफूलाई विकास पनि गर्नु पर्थ्यो, यो सहकार्यले गर्दा त्यो प्रभावकारी राष्ट्रिय योजना आयोग प्रभावकारी पनि हुन्छ, सक्रिय पनि हुन्छ, त्यसो भइसकेपछि विकास निर्माणमा एउटा नयाँ आयाम यसरी थपिन्छ। अर्को महत्त्वपूर्ण सहमति भएको कुरा के छ त भन्दाखेरि नेपाल चाइना पावर ग्रिड इन्टरकनेक्सन, यो चाहिँ अब यो चिलेमे केरुङको इन्टरकनेक्सन हो, यसले चाहिँ के गरेको छ त भन्दाखेरि यसले नयाँ यो चाहिँ विद्युत व्यापारको नयाँ ढोका खोलेको छ, नयाँ बजारको चाहिँ एउटा सुनिश्चितता गरेको छ। यो धेरै महत्त्वपूर्ण कुरा थियो, यो दोस्रो महत्त्वपूर्ण कुरा हो। अर्को तेस्रो महत्त्वपूर्ण कुरा के हो भने कृषि, पशुपालन, मत्स्य पालन, अझ यी त हुन त समग्रमा भन्दा त कृषि अन्तर्गतै पर्छन्। मैले छुट्टा छुट्टै किन भनिरहेको छु भने यो छुट्टा छुट्टै विषयमा पनि चाहिँ अलिकति गहन विहङ्गम छलफल भइरहेको छ र यसरी अगाडि बढ्ने क्रममा अब कुरा त सानो सानो जस्तो देखिन्छ तर त्यसले हाम्रो विकास निर्माणमा भोलि हाम्रो उत्पादनमा धेरै नै चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने जस्तो लाग्छ। अहिले उदाहरणकै रूपमा लिनु पर्दाखेरि यो भैँसीको मासु चाहिँ निर्यात गर्ने भन्ने कुरा छ, वास्तवमा नेपालको कुरा गर्दाखेरि कृषि प्रधान देश, त्यसमा पनि पशुपालनको कुरा गर्दाखेरि भैँसी पालनै हो र त्यो चाहिँ हाम्रालाई प्रचुर सम्भावना छ, प्रचुर सम्भावना छ र त्यसमा पनि सहमति भएको छ। अब सवाल के छ त भन्दाखेरि हामीले यसको दूरगामी महत्त्व, यसका बारेमा चाहिँ अझ बढी खोज अनुसन्धान गरेर हामीले त्यसलाई उत्पादनलाई चाहिँ गुणात्मक ढङ्गले चाहिँ बढाउन सक्यौँ भने हाम्रो व्यापार घाटा न्यूनीकरण गर्नका लागि यसले धेरै नै महत्त्वपूर्ण कुरा गर्नेछ। त्यसका साथसाथै डिजिटल अर्थतन्त्रमा सहयोग गर्ने कुरा उहाँहरूले गर्नुभएको छ। यसो भन्दाखेरि यसमा धेरै कुराहरू हुन्छन्, मैले भनि पनि सकेँ, कृषि उद्योग धन्दा, त्यस्तै गरी चाहिँ राष्ट्रिय सुरक्षाका कुराहरू, विज्ञान तथा प्रविधिका कुराहरू, यी कुराहरूमा पनि सहकारी गर्ने कुरा भएको छ। जलवायु परिवर्तनका सन्दर्भमा नेपालको चाहिँ वन मन्त्रालय र चिनको चाहिँ वन मन्त्रालयका बिचमा पनि चाहिँ सहकारी गर्ने सहमति भएको छ र यी सबै कुराका अतिरिक्त वास्तवमा यो पहिलाको जस्तो चाहिँ सहमति गर्ने, समझदारी बनाउने यी कुरामा मात्रै सीमित हुन्थ्यो, अहिले त्यसमा सीमित नभएर जब बेजिङमा सम्झौता भयो, समझदारी भयो, बेजिङमा सम्झौता र समझदारी भइसकेपछि हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री र उहाँको टोलीले तिब्बतमा भ्रमण गरेपछि, तिब्बत भ्रमण यस अर्थमा पनि धेरै महत्त्वपूर्ण थियो कि सबै सहमतिहरू, सम्झौता, समझदारीहरू तिब्बत सरकार मार्फतै कार्यान्वयन हुन्छन्, तिनीहरू त्यो कार्यान्वयन हुने भएको हुनाले त्यहाँको भ्रमण असाध्यै धेरै महत्त्वपूर्ण थियो र त्यहाँका तपाईँहरूले पनि सुन्नुभएको होला, त्यहाँका चाहिँ नेताहरूले के भनेका छन् त, प्रान्तीय सरकारका प्रमुखहरू, प्रान्तीय सरकारका चाहिँ पार्टीका नेतृत्वले के भनेका छन् त भन्दाखेरि, माथि हाम्रो चाहिँ महामहिम राष्ट्रपतिले गर्नुभएका निर्देशनहरू, त्यस्तै गरी महामहिम प्रधानमन्त्रीले गर्नुभएका समझदारी सम्झौताहरू हामीलाई राम्रोसित जानकारी भइसकेको छ, हामीलाई संप्रेषण भइसकेको छ, हामी त्यसको कार्यान्वयन गर्नका लागि चाहिँ तत्पर छौँ भनेर उहाँले भन्नुभएको छ। यसले धेरै बहुआयामिक सन्देश दिन्छ, किनभने त्यो माथि भएको सम्झौता एकैचोटि तलसम्म कार्यकर्तासम्म मात्रै होइन जनतासम्म यसरी रक्त सञ्चार उहाँहरूको भइरहेको छ, त्यसले कार्यान्वयनको सुनिश्चितता गर्दछ।
अब अर्को कुरा फेरि महत्त्वपूर्ण कुरा के भएको छ त भन्दाखेरि विज्ञान र प्रविधिमा पनि चाहिँ हाम्रो चाहिँ समझदारी भएको छ सम्झौता भएको छ उहाँहरूले खुल्ला हृदयले हामीलाई उहाँहरूले अहिलेसम्म प्राप्त गर्नुभएको विज्ञान र प्रविधिलाई चाहिँ दिने कुरा गर्नुभएको छ र मैले यो भ्रमणबाट गहिरोसित बुझेको र केही समय अगाडि मैले पनि भ्रमण गरेको थिएँ बुझेको कुरा के छ भने उहाँहरूलाई भित्रैदेखि असल मनसायका साथ हामी त आर्थिक विकासको एउटा तीव्रतर गतिमा छौँ हाम्रो निकटको छिमेकी मित्र सधैँभरि नेपालसित हाम्रो सम्बन्ध चाहिँ हरेक प्रकारले चाहे त्यो राजनीतिक हिसाबले भन्नुहोस् चाहे त्यो कूटनीतिक हिसाबले भन्नुहोस् चाहे त्यो सांस्कृतिक हिसाबले भन्नुहोस् चाहे त्यो अन्य हिसाबले भन्नुहोस् जनस्तरमा समेत राम्रो सम्बन्ध छ तर आर्थिक विकासमा हामीले कसरी सघाउन सक्छौँ भन्ने चाहिँ उहाँहरूले धेरै गम्भीरतापूर्वक सोध्नुभएको थियो र अहिले त्यो खुला हृदयले चाहिँ त्यो आर्थिक विकासमा आर्थिक यो विकास निर्माणमा सहयोग गर्नका लागि उहाँहरूले चाहिँ प्रविधि हस्तान्तरण गर्ने कुरा पनि गर्नुभएको छ यो धेरै महत्त्वपूर्ण कुरा छ विज्ञान तथा प्रविधिको कुरा अब विज्ञानको कुरा गर्दा त विज्ञानको आविष्कार त पल प्रतिपल नयाँ नयाँ ढङ्गले भइरहेको छ र त्यसै गरी प्रविधिको त कुरै छोडौँ प्रविधिको विकासमा अहिले सबभन्दा बढी उहाँहरूले सफलता प्राप्त गर्नुभएको छ र त्यो प्रविधि हामीलाई हस्तान्तरण गर्नका लागि पनि उहाँहरूले खुल्ला दिलले गर्नुभएको छ र त्यसका साथसाथै अब म जान्छु संयुक्त राष्ट्रसङ्घको भ्रमण अथवा अमेरिकामा रहेको संयुक्त राष्ट्रसङ्घको महासभाको भ्रमणको विषयमा त्यहाँ दर्जनभन्दा बढी त उहाँले ती बैठकहरूमा नै भाग लिनुभयो त्यसमा सबभन्दा मुख्य विषय उहाँले चाहिँ के राख्नुभयो भने शान्ति प्रक्रिया जो नेपालको शान्ति प्रक्रिया मौलिक पनि छ उदाहरणीय पनि छ र शान्ति प्रक्रिया एक प्रकारले सफल भइसकेको छ र म फेरि पहिला पनि मैले तपाईँहरूसित भनेको थिएँ फेरि दोहोऱ्याउन चाहन्छु शान्ति प्रक्रिया सुरु भइसकेपछि नेपालमा चाहिँ चारवटा निर्वाचन भइसकेको छ 64, 70, 74 र 79 यो आफैमा एउटा सबभन्दा शक्तिशाली उदाहरण हो त्यसका साथसाथै यो चाहिँ फेरि हाम्रो मौलिक पनि छ उदाहरणीय पनि छ निकै जटिल विषय सेना समायोजनदेखि लिएर चाहिँ अरू सबै विषयहरू छन् उहाँले मलाई लाग्छ संयुक्त राष्ट्रसङ्घको चाहिँ महासभामा दुनियाँकै ध्यान आकर्षण गर्ने गरी यसलाई चाहिँ यसको चाहिँ महत्त्व यसलाई चाहिँ विश्व समुदायले चाहिँ आत्मसात गर्नुपर्ने कुरा यसलाई स्थापित गर्नुपर्ने कुरा र त्यसको साथसाथै नेपालभित्र उहाँले गर्नुपर्ने प्रतिबद्धता र फेरि विश्व समुदायबाट प्राप्त गर्नुपर्ने सहयोगको सम्बन्धमा धेरै राम्रोसित गर्नुभयो एउटा दोस्रो एलडिसी लिस्ट डेभलपमेन्ट कन्ट्री होइन अल्पविकसित अथवा अति अल्पविकसित राष्ट्रहरूको त नेपाल अहिले अध्यक्ष नै छ त्यहाँ चाहिँ उहाँले धेरै गम्भीरतापूर्वक विषयलाई राख्नुभयो र ध्यान आकर्षण गर्नुभयो त्यसमा उहाँलाई अलिकति चाहिँ आधार पनि केले दियो त भन्दाखेरि संयुक्त राष्ट्रसङ्घका महासचिवले पनि शक्ति राष्ट्रहरूले जुन खालको प्रतिबद्धता व्यक्त गरेका थिए त्यो खालको प्रतिबद्धता पुरा भएको छैन भनेर उहाँले पनि आफ्नो प्रतिवेदनमा राखिसकेपछि त्यो पनि आधारमा टेकेर उहाँले त्यो अल्पविकसित अति अल्पविकसित राष्ट्रहरूको आवाज पनि त्यहाँ धेरै राम्रोसित राख्नुभयो त्यसको साथसाथै जलवायु परिवर्तनको कुरा सबैभन्दा जलवायु परिवर्तनको असर र प्रभाव चाहिँ सबभन्दा पहिला नेपालमा देखा पर्यो र अहिले त संसारभरि त्यो देखा पर्न थालेको छ तपाईँहरूलाई थाहा भइसकेको छ न्युयोर्कमै नै चाहिँ अहिले त्यसको असर असाध्य चाहिँ गम्भीर रूपमा देखा परिरहेको छ र संसारैभरि त्यो देखा परेको छ र जलवायु परिवर्तनमा पनि जुन स्तरबाट चाहिँ सहमति भएको थियो शक्ति राष्ट्रहरूको त्यसमा पनि अझै ध्यान पुगेको छैन भनेर उहाँले चाहिँ कुरा उठाउनु भएको छ यसरी दर्जनभन्दा बढी
चाहिँ मिटिङमा कहीँ चाहिँ अध्यक्षता गर्नुभयो, कहीँ सहभागी हुनुभयो, कहीँ चाहिँ प्रस्तुति गर्नुभयो। यस अर्थमा संयुक्त राष्ट्रसङ्घको चाहिँ सम्बोधन र अमेरिकाको भ्रमण पनि सफल भएको छ। र यसरी समग्रमा हेर्दाखेरि अहिले चाहिँ यो भ्रमणले नेपालको बारेमा मोटामोटी त विश्व समुदायलाई थाहा थियो, तर अहिलेका पछिल्ला गतिविधिहरू र नेपालले गरिरहेको कुराहरू, त्यसको साथसाथै हामीले गर्वका साथ भन्ने कुरा के छ त भन्दाखेरि, वास्तवमा विश्व शान्तिमा नेपालले धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। चाहे त्यो नेपाली सेनाको सहभागिताले होस्, चाहे त्यो नेपाली प्रहरीहरूको सहभागिताले होस्, त्यसमा साँच्चिकै विश्व समुदाय प्रभावित भएको छ र प्रशंसा पनि उहाँहरूले गर्नुभएको छ। दोस्रो योगदान नेपालको छ, त्यसमा पनि उहाँले चाहिँ त्यसलाई उल्लेख गरेर नेपालको सेना, नेपालको प्रहरीको झन् एउटा योगदानलाई स्थापित गर्न पनि बल पुगेको छ। यसरी समग्रमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री ज्यूको भ्रमण चाहिँ सफल भएको छ भन्ने लाग्छ। अब कमसेकम अहिलेको यो भ्रमणले विश्वासलाई पुनर्जीवित गरेको छ, एक। दोस्रो कुरा चाहिँ सन्तुलन कायम गरेको छ र अब चाहिँ विश्वासको वातावरण बनेको र नयाँ सम्भावनाको ढोका खोलेको छ। बाँकी कुरा त फेरि यसले के पनि हामीलाई शिक्षा दिएको छ त भन्दाखेरि, हामीले असाधारण खालको मेहनत गर्नुपर्छ। यदि हामीमा कूटनीतिक कौशल भयो, हाम्रा सरकारी निकायहरूका बिचमा राम्रो चाहिँ कोअर्डिनेसन भयो र हामी एकरूपताका साथ अगाडि गयौँ भने नयाँ सम्भावनाका ढोका खोलेका छन्। यी सबै कुरा गरेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा म के राख्न चाहन्छु र तपाईँ पत्रकार मित्रहरूलाई पनि गम्भीरतापूर्वक अपिल गर्न के चाहन्छु भने, हाम्रो चाहिँ राष्ट्रिय रूपमा चाहिँ हाम्रो साझा सवालहरूमा, राष्ट्रिय सवालहरूमा राजनीतिक पार्टीहरू, सबै बुद्धिजीवीहरू, सबै पत्रकार जगत सबैमा चाहिँ राम्रो छलफल गरेर चाहिँ राष्ट्रिय रूपमा एकरूपता कायम गर्नुपर्छ। पार्टीहरूका बिचमा त त्यो अनिवार्य छ, किनभने राष्ट्रिय एकरूपता कायम गरिसकेपछि मात्रै हामी आत्मनिर्भर भइसकेपछि मात्रै हाम्रो राष्ट्रिय सवालमा चाहिँ राष्ट्रिय दृष्टिकोण कायम भएपछि मात्रै चाहिँ फेरि अरूसित पनि चाहिँ हाम्रो सम्बन्ध राम्रो पनि हुँदै जान्छ, अरूबाट सहयोग लिन पनि पाइन्छ। हो, यो कुरा साँचो हो, तपाईँहरूले पनि बुझ्नुभएको छ। अहिले भू राजनीतिक स्थितिले गर्दा हाम्रो अवस्था अलि जटिल, अलि पेचिलो छ, तर मलाई के लाग्छ त भन्दाखेरि, मैले अगाडि भनेका कुराहरूमा हामी गम्भीर भयौँ र हामीले मेहनत गऱ्यौँ भने यो समस्या जे देखा परेको छ नि, यो समस्यामा समस्या मात्रै छैन, यसले महान सम्भावना पनि दिएर आएको छ। त्यो महान सम्भावना पनि हाम्रो अगाडि छ। र तपाईँले मलाई सोध्नुभयो भने यो चुनौती बढी छ कि सम्भावना बढी छ भनेर सोध्नुभयो भने, म कति पनि ढिलो नगरिकन के भन्न सक्छु भने, सम्भावना बढी छ। यस्तै बेलामा ढोकाहरू खुल्छन्। फेरि मैले संश्लेषण गर्नुपर्दाखेरि, अहिले चाहे तपाईँ भारतको भ्रमण भन्नुहोस्, चाहे यो चाहिँ अमेरिकाको संयुक्त राष्ट्रसङ्घको महासभामा जाने क्रममा भएका चाहिँ अब त्यहाँ समझदारीहरू भन्नुहोस्, ती सबै बैठकहरूको एकमुष्ट निष्कर्ष निकाल्नु पर्दाखेरि, अहिले राजनीतिक कुरामा पनि एउटा सन्देश त गएको छ, त्योभन्दा कैयौँ गुणा बढी चाहिँ अब हामीले राजनीतिक कुरा त धेरै गरेका छौँ, राजनीतिक उपलब्धि पनि हासिल गरेका छौँ। अहिले हामीप्रतिको चाहिँ राजनीतिक पार्टीप्रतिको, अझ विशेष गरी चाहिँ यो परिवर्तनको नेतृत्व गरेको माओवादी पार्टीप्रतिको चाहिँ अपेक्षा नै बढी छ। अपेक्षा बढी भएको हुनाले हामीप्रति गुनासो पनि छ, आलोचना पनि छ। त्यो गुनासो र आलोचनालाई चाहिँ मैले एक वाक्यमा संश्लेषण गर्नुपर्दाखेरि, हामीले के गऱ्यौँ त भन्दाखेरि, एउटा आँधीबेरी सृष्टि गऱ्यौँ, त्यो आँधीबेरीले चाहिँ राजतन्त्रको अन्त्य गर्यो र अरू धेरै महत्त्वपूर्ण सफलताहरू हासिल गर्यो, तर जनताको जीवनमा त परिवर्तन भएन। त्यसकारण जनताको जीवनमा परिवर्तन गर्नका लागि के गर्न सकिन्छ भन्ने हुटुटीका साथ, के गर्न सकिन्छ भन्ने चाहिँ गम्भीरताका साथ सम्माननीय प्रधानमन्त्रीले पहल गर्नुभएको छ। र उहाँले सबभन्दा पेचिलो विषय, तपाईँहरूले सुनि पनि राख्नुभएको छ, सबभन्दा पेचिलो विषय युवाहरू जो
रोजगारीका लागि विदेश जानु भएको छ नि ती युवाहरूलाई कसरी फर्काउन सकिन्छ भनेर मैले चाहिँ आफ्नो दिल दिमागमा त्यसलाई चाहिँ त्यसको उपायको खोजी गरिरहेको छु त्यसको चाहिँ गम्भीरतापूर्वक अध्ययन गरिरहेको छु भनेर अध्ययन मात्रै उहाँले गर्नु भएन तपाईँहरूलाई थाहा छ केही समय अगाडि उहाँले चाहिँ हाम्रा राजदूतहरूलाई यहाँ बोलाउनु भयो र उहाँको चाहिँ ब्रिफिङ सुन्नुभयो रिपोर्ट सुन्नुभयो र उहाँहरूलाई चाहिँ के गर्न सकिन्छ ती सबै कुराहरू गर्नका लागि निर्देशन पनि दिनुभयो यसरी विचार गर्दाखेरि चाहिँ अहिले आर्थिक विकासमा जनताको जीवनस्तर उठाउनका लागि अझ यसो भनौँ गरिबी हटाउने अनि त्यसपछि जनताको जीवनस्तर उठाउने सामूहिक प्रगति गर्ने दिशातिर चाहिँ अगाडि जानुपर्छ भन्दै अहिले सरकारले पनि भनेको छ जस्तो सामाजिक न्यायसहितको सुशासन र समृद्धि भनिएको छ र त्यो दिशातर्फमा हामी सबैलाई थाहा छ सुशासन कायम गर्ने कुरामा त्यस्तै गरी भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा उल्लेखनीय सफलता भएको छ